अनि हामी जनावर नजिक आयो भने अलि साइलेन्टमा अनि जस्तै अब कुन जनावरलाई कति नजिकबाट हेर्नुपर्ने कुन जनावरलाई कति टाढाबाट हेर्नुपर्ने हामीले डिसिजनहरू मेकअप गरेर हुन्छ। अनि कुनै बेला हामी उभिन्छौँ कुनै बेला बस्छौँ त्यो बेला आफ्नो मोबाइल पर्स चाबीहरू झर्ला राम्रोसित राखिदिनु केही खानेकुरो खानुभयो भने गाडीभन्दा बाहिर फोहोरहरू नफालिदिनु है। अनि जस्तै अरू गाडीहरू चाहिँ भेट्दाखेरि हल्ला नगरिदिनु होला हल्ला गर्न मिल्दैन जङ्गलभित्र चाहिँ। अनि हाम्रो चाहिँ तपाईँको सफारी 25 किलोमिटरको सफारी हामीले चाहिँ सबभन्दा पहिला ग्रास लाइनतिर जान्छौँ। ग्रास लाइन सिधेपछि वेट लाइन फर्केर आउँदा रिभर रेन्ट फरेस्ट हुँदै आउँछ। हाम्रो यति बाटो चाहिँ थोरै बाटो चाहिँ 2 वे हुन्छ अरू बाटो सबै हाम्रो 1 वे हुन्छ। यहाँ माथिबाट चाहिँ हाम्रो 1 वे हुन्छ यति चाहिँ हाम्रो 2 वे बाटोहरू हो। अब एकदमै चाहिँ हामी गाडी उभिएर चाहिँ फोटो खिच्दाखेरि ध्यान गर्नु होला। कोही बेलामा चाहिँ अब तपाईँ नबस्दै गाडी हिँड्नुसक्छ। मैले अब बस्नु भने बस्दिनु होला है। अनि आफ्नो सामानहरू अलि जतनसित राखिदिनु होला। साइबेरियन डक्स, रोदी स्याल डक्स, लभबर्ड सबैको जोडी भनेर भनिन्छ। यहाँ अलिक प्रष्टबारी खोलामा देखाइन्छ अलिक टाढा यता देखिन्छ मन पर्यो गर्लफ्रेन्डहरू हुनुपर्छ। गर्लफ्रेन्ड पुऱ्याउन बिजाउने हो यतिकै बिजाउने हो। गर्लफ्रेन्ड आएको अब जोडी भन्छ। यिनीहरू सधैँ जोडीमा बस्छ। जोडीमा चाहिँ एउटा भाले भयो मोती भयो भने एउटा मऱ्यो भने 1 हप्तासम्म खोज्ने 1 हप्ता पनि पाएन भने त्यसले सुसाइड गर्ने। 17 त्यो भिडियो चाहिँ लिनुपर्छ भेटाएको पानीको त्यस्तो सफाइ यही हो। यिनीहरू साइबेरियादेखि आउने हिँड्नुलाई साइबेरियन डक्स, रोदी स्याल डक्स, लभबर्ड चट्याउको जोडी भनेर भनिन्छन्। यिनीहरू सबै जोडी हिँड्छ। जोडीमा चाहिँ एउटा भाले भयो भने भने 1 हप्तासम्म खोज्ने 1 हप्ता पनि पाएन भने तिनीहरूले सुसाइड गर्ने। अब केही नजाने यतिकै गर्ने केही सिप लाएन भने आफ्नो घाँटी आफूले फोड्ने अनि आफूमै त्यो कहिले चाहिँ खाएर घाँटी फोडेपछि सास नानी तानेपछि अनि बाँच्छ त त्योभन्दा बढी पनि अलिक माथि रहेछ उनीहरू आउने जाने त्यहाँ के छ कि ढुङ्गाहरू अलि अगाडि कम्पिटिसन गर्नु तपाईले
के भगाउने अर्को पनि छ त्यसले अर्को पनि त्यसले आवाज गरेको थियो अर्को पनि त्यो सुत्यो भने सापले त्यसले छापा खोज्दै गयो जुत्न सक्छ अहिले कोही छैन आइछ भन्ने गन्दाले सुनिरहेको छैन गाडीले चाहिँ रोकेर हेरिरहेको छ मलाई होला अगाडि बढ अगाडि बढेर आउनुहोस् हजुर आउनुहोस् हजुरको इन्तजार थियो भइसकेको छ पानीमा नुहाउन आउनुभएछ त्यसलाई त उसले नि बगाउन सक्दैन होला अस्तिको त 81 सालको बारीले नि बगाउँदैन होला त्यसले अब भगवाने भयो भने किन भगाउने त्यसले भर्र गरेको यो मैला यो दुर्लभ हो क्या एकछिन एक मैला देख्न पाउँदैन भने तल चाहिँ राति अरे हजुर यो केमा गएर मिसिन्छ नारायणीमा पुगेर जानुपर्ने कान कति हल्ला कैँडाले भुलायो बाघ हेर्न जाने आउँछ यहाँबाट क्रस हुन्छ आवाज पर्फेक्ट ओरिजिनलै हो धेरै ओरिजिनल हो त्यो छाला के बनाउनु मिल्छ बनाए त जे पनि मिल्छ किन यो ल्याउन के भन्दै आउँदै हो फेरि आउँदै ब्याग गर्न मम्मी यहीँ छ तिनीहरूले एउटा गाडी ल्याएर राख्यो भने राम्रो हुन्छ यता ल्याउने गइरहेको त डर लाग्छ तिनीहरू स्मेल आएपछि तिनीहरू तर्सिन थाल्छ बिगारेर त्यसले चाहिँ देखेरै भन्छ सियाल पनि कराएन सियाल छैन त सियाल कराउनु पर्ने मान्छे जहिले फोटो खिच्न आउँछ सुगाउँदै गऱ्यो भने
आउँछ कि